वेलकम टू आवर नेक्स्ट ब्लग। आज आमा छोरी भएर ब्लग स्टार्ट गरेको है भन्दै न सबैजना हो, सबैजना सन्चै हुन्छ होला, हामी पनि सबैजना सन्चै छौँ। अनि अहिले चाहिँ बिहान 8:30-9 भइसक्यो होला है। अनि छोरीलाई चाहिँ हल्का मसाज गरेर ऊ चाहिँ जतिखेर नि बुबु खानु भन्छन्, बुबु खानालाई ऊ जतिखेर मुख ए ए ए गरी डाकी हुन्छन्। अनि त्यस पछाडि उसलाई म चाहिँ बुबु खान ल्याएको। अनि बुबु खानुभन्दा अगाडि के गरेको भन्नु छोरु, ऊ गरिरहेछ, हिजिक हिजिक आइरहेछ अनि सर्किन्छ भनेर। त्यही यहाँनेरि हामीले ब्लग स्टार्ट गरेको है, आमा छोरीबाट ब्लग स्टार्ट गरेको है। आज हामीले ऊ फुपूहरू ठुलो मम्मीहरू आउनुभएछ, ठुलो मम्मीहरू आउँदै हुनुहुन्छ ऊ त्यहाँ ऊ बाटोमा आउँदै हुनुहुन्छ। ए जोडी यहाँ हुनुहुन्छ, बाबा उता सफा गर्दै हुनुहुन्छ। हजुर ठ्याक्कै ठुलो मम्मीहरू आउनु भएको छ, मम्मीको दिदी, जेठी दिदी अनि माइली दिदी। यता हेयर वी ह्याभ रामकृष्ण न ढकाल इज कतिवटा रामकृष्ण हेर्न नाम रामकृष्ण रामकृष्ण हजुर मै बोल्दैछ बोल्ने मैहरू भन्दैछ क्या उसले काम गर्दैछ नि त मैले युट्युबमा फिचर हाल्छु। हामी हलो जोच्छौँ कोदालो खन्छौँ नि हो त्यस्तै खनेको होला यो। हामी 2-4 रुपियाँ पैसा दिन्छन् त्यहीँबाट। अब घरमा गएर चाहिँ तिम्रो हेर्नु पर्ला, अहिलेसम्म हेरेको छैन, एउटा दुईवटा भिडियो हेरेको थिएँ एउटा हेरेकै छैन। अनि बस्नुहुन्थ्यो होइन, बल्ल बल्ल आउनु भइरहेछ। अब महिनौ दिन बस्नु त म भन्दिनँ थिएँ, कम्तीमा 1 हप्ता बस्नुभएको भएदेखि यिनीहरूलाई पनि यसो यताउता आराइ सिकाइ हुन्थ्यो होला। मुखले भनेको कुरो नि एकैजना बिर्सिन्छन्, गरेको कुरो देख्छन् क्या। अनि यसो उसो भन्ने थियो, तँलाई कसले हुर्काएको भनेर रामकृष्णलाई भनेको, आमाले भन्छ तपाईँलाई देखाउँछ यी दुइटै हुर्के। दिदी पनि भाग्यले आइपुग्नु भएको थियो यतिखेर, ठिक्कै नानी जन्मिने बेला पुराण पनि परेको भने म त 1 हप्ता बसेर यसो हेरिदिनु हुन्छ होला भनेर मक्का परेको थिएँ। भरत त यसरी म खानु हुँदैन भन्नुहुन्छ, म त छक्कै परेँ। खानु जति पनि हुन्छ दिदी बहिनीले, दाजुभाइले खाँदैन अरे दिदी बहिनीले, हुन्छ हेर्नुहोस् हुने हो। अब मलाई कति सजिलो छ, मैले पकाएर दिनु पर्दैन, काँचो सार्दा भइहाल्छ तपाईँहरूलाई, काँचो भजार्दा भइहाल्छ, आफै पकाउनुहुन्थ्यो आफै खानुहुन्थ्यो, कति गजब थियो होइन। पकाएर दिनु पर्दैन थियो, आफै बनाइहाल्नुहुन्थ्यो, बनाएर खानुलाई अर्काले दिएको पनि होइन, आफै बनाएर खान झन् गजबले हुन्थ्यो। त्यसरी अझै समय छ भने बस्नु 1 हप्ता, खानु हुँदैन नभन्नु। बोलाउनेले बोलाउँछ नि, अब यहाँ कि छु कसरी आउनु भन्नु नि, सकियो पुराण हिजो सकेको अस्ति पुराण चाहिँ यहाँ पुराण भन्दा पुराण चाहिँ खास यहाँ हाम्रो ठुलो मम्मीको छोरीको घरमा पुराण लागेको थियो, अनि उहाँ आउनुभएको थियो पुराणमा। ऊ हाम्रो मेरो भान्जा ठुलो मम्मीको नाति कोमा जेठी ठुलो मम्मी माइली ठुलो मम्मी भनेर भनिस् त भन्छ के भनिस्, कान्छी मेरी आमा भनेर भनिस् भन्छ अनुहार हेर्दा। अस्ति त यहाँ दुईजना आएको थियो, कस्तो ठ्याक्कै उस्तै अनुहार रहेछ भनेर भन्थ्यो नि त होइन, ए हाम्रो उसबाट त इटालीबाट त्यो जिमबाट आएको ममता दिदीहरूले ए अँ यहाँ गफर त उयो ए अस्ति अस्ति आउनुभएको थियो नि छुट्याउन गाह्रो ठुलो मम्मी चाहिँ अलिक बुढी हुनुभयो कि, तपाईँ चाहिँ अलिकति अलिक मिल्नुहुन्छ मम्मीसँग है अनुहार। ल अब हाम्रो गफ गफ यस्तो हुँदैछ, कुरा गरेन
मित बहिनी आ मित बहिनी दुईटा छ नि यहाँ अनि मित दिदी एउटा यता चाहिँ हाम्रो अनि नानीले ढाका भनेरी छोरीलाई भनेरी दुध खुवायो अरे अब अनि ढ्याउ गराउँदै चाहिँ यहाँ भेट भयो कि अनि म दाजुको छोरा रचन म हुँदो रहेछ भने चाहिँ अनि यहाँ आएपछि त्यही हामी त लगाइहाल्छ अनि अर्कै चाबी मैले हालेर खोले यो ढोका चाहिँ यहाँनेरि पहिले म यहाँ किना यहाँ आएँ कि मेरो चाबी लिएर आएर मैले यहाँ ढोका खोले अनि यसमा चाहिँ यहाँ सिमेन्ट राखेको थियो अनि मिस्त्रीलाई सिमेन्ट उठा भने कि मैले अनि उठा भने अनि यसरी यहाँ उसले सिमेन्ट उठाउँदै गर्दाखेरि अनि म यहाँबाट यता मेरो आँखा चाहिँ उता पर्यो क्या यो ढोका यस्तो छ क्या यो चाहिँ यो बाहिरबाट भित्रबाट आग्लो लागेको छ कि यो बाहिरबाट यति मात्रै गर्दा हुन्छ क्या यो यो हेर्नु है त यति गर्दा नि यो ढोका खुल्दैन नि त यसको भित्र छ क्या लाउने यहाँ अनि यो ढोका यसरी कुनै यहाँ हातले मात्रै भेट्छ कि अर्काले खुल्दैन नि त्यसपछि अनि यो ढोका यस्तो भएको भए म पहिले नै भित्र आउँथेँ यता के गर्दै भनेर तर झट्टक के हुन्छ भने ढोका यसरी यो बन्द हुँदा चाहिँ यो ढोका यसरी यो बन्द हुँदा चाहिँ बन्दै रहेछ भन्ने हुन्छ भरे पो म त्यहाँ सिमेन्टको ढोका खोलेर यता फर्किँदा यो ताला चाहिँ अघि त लगाएको थियो अहिले ताला यहाँ छैन ताला छैन अनि कसले खोलेछ भनेर चाहिँ अनि यसरी हेर्दाखेरि त्यहाँ टेबलमा यो ताला यसरी बसिरहेको थियो क्या यो अनि ताला बसेपछि त उता केही सामान लिन आएको होला भन्ने भयो नि त मलाई अनि भित्र गएँ क्या म यहाँबाट अनि यसरी भित्र आएँ हेर्न अनि यसमा यो ढोका यो ह्यान्डल मात्रै लगाएको छ यो खुल्लै थियो क्या यसरी हेर्नु यहाँ यहाँ तपाईँ आउनुभएको थियो नि यो घर केटापट्टि देखेको हो नि यो त हो अनि अब यहाँनिर यो ढोका यतिकै खुल्ला थियो अनि यहाँ चाहिँ अब बहुत एउटा बक्सा छ अनि एउटा यो पलङ छ कि लान बाँकी उहाँ अनि यतातिर हेरेँ अनि यता मान्छे छैनन् अनि यो ढोकाको भान्सामा लगाएर ढोका लगाएको थियो अनि अहिले खुल्लै छ नि त यहाँ अनि यहाँबाट यतापट्टि आएर हेरेँ यसरी यता हेरेँ केही सामान चाहिएर लिन आएको होला भनेर अनि यता हेरेँ अनि यहाँ हेर्दाखेरि यहाँ पनि मान्छे छैन यता पनि छैनन् अनि त्यसपछि म यहाँबाट उता गएँ यहाँबाट यता गइसकेपछि यो कोठा पूजा कोठा हो यो सिक्री यसरी लगाइराखेको छ यो सिक्री लगाइसकेपछि त बन्द भयो नि त अनि उहाँ पर ढोका पनि लगाएको त्यो ढोका चाहिँ आधी उघारेको थियो क्या त्यहाँ अनि उतापट्टिको झ्याल पनि उघारेको रहेछ त्यो लगाएको थियो अनि यो बन्द भइसकेपछि अनि अब यहाँ यहाँको ढोका चाहिँ छैन कि यो ढोका चाहिँ उहाँ बाहिर लगाएको छ क्या बाहिर निक्लिने ठाउँ बनाएको अनि यो ढोका छैन खुल्लै छ अनि बाहिरबाट मान्छेले देख्दैन क्या यस्तोमा यताउँदी भएको भए मान्छेले देख्थ्यो अनि अब यहाँनिर चाहिँ यस्तो बन्द छ अनि यहाँ आउने चाहिँ यता नभएर यतापट्टि हेर्ने बित्तिकै त मान्छेले यहीँ देखेँ क्या मैले अँ अनि यहाँनिर देखेपछि त अनि म त अब सर्लक्क अनि यहाँ हेर्नु नि अब यो यस्तो यो भान्साको टेबल हो कि हो यहाँ नि यो भान्साको टेबल हो हेर्नु यहाँ यो पनि टेबल हो खाना पकाउने टेबल यहाँ सामान राख्ने अब यहाँ हेर्नु त यहाँबाट चाहिँ माथि चढ्न त मान्छे त सक्यो नि त यहाँ माथि चढ्न सक्यो अनि यो यहाँनिरबाट यसमा लगाएको थियो यहाँनिर डोरी अँ यहाँनिर डोरी लगाएको ठ्याक्कै यहाँ यहाँनिर अब हेर्नु न अन्त यताउता कुचोले बढाएर गरेको पनि छैन होइन ठ्याक्कै त्यहाँनिर डोरी लगाएको रहेछ अनि त्यहाँबाट मान्छे चाहिँ मैले यहाँनिर यस्तो लत्रिरहेको देखेँ अब अलिकति यताउता सास घटा घटा गरेको भए झ्यापै आएर चाहिँ त्यो मिस्त्रीलाई बोलाएर डोरी काटेर भुइँमा लगाउन सकिन्थ्यो अब यस्तो भइसकेर भुइँमा यस्तो चाहिँ खुट्टाले चाहिँ यति अलिकति छोएको थियो क्या अरे अनि हो त्यस्तो त्यो मान्छे के हुन्छ अरे भने सास गइसकेपछि शरीर तन्केर रबड जस्तो घट्टै झर्छ अरे क्या अनि त्यस्तो हुँदो रहेछ
अनि उसले त्यसो गरेर म माथि नै झक्कैसँगले मा टाउकै माथि पुग्ने गरी त्यसो गरेको रहेछ। अनि त्यति गरेर चाहिँ यहाँबाट खुट्टा छोडेपछि त मान्छे त फेरि उँदो झुन्डिएपछि त उँभो भित्र समातेर उँभो आउनु सक्दैन, नसके चाहिँ कुरो सकियो हो यस्तो। अनि अब यहाँनिर यस्तो अब अहिले म अब कतिपय सामानहरू लिन आउनुपर्छ नि त होइन, अब आफ्नो डरले हुँदैन केही गरेर हुँदैन, आफ्नो सामान लिन आउँछु जान्छु अनि त्यस्तो हुन्छ। अनि आएर बेला बेलामा यसो यो जालो सालो यसो यसो गर्छु हटाउँछु। अनि अनि यसरी डोरी त अब लगो पुलिसले त यहाँ कस्तो कस्तो डोरी थियो भनेदेखि तपाईँको यहाँ खै बाबु आइदिनु यतापट्टि अब यहाँनिर नि अब हेर्नु आफ्ना घरमा नि यो राम्रो नयाँ राम्रो हेर्नु मैले गाई भेटेँ पाल्दाखेरिको यहाँभित्र नआऊ है यहाँ यहाँ हेर्नु है दाम्रो गाई भैँसी पाल्दा नयाँ राम्रो अब फ्याँक्न त मन लाग्दैन नि त होइन भन्नु त। अनि अब यस्ता डोरीहरू त घरमा कति राखेका हुन्छन् नि त। अनि यस्तै दाम लाग्यो यो यही डोरी यस्तै खालको डोरी थियो कि। अनि अब यता हुँदै राखेका हुँदै कता यतै उति पनि अझै पनि होला। अनि यस्तै डोरी नयाँ डोरी रहेछ अनि घरैमा थियो। अब यहाँनिर हेर्नु अब यो यो डोरी फुत्त बारीमा लगाएर फ्यालिदिनु त कति काम लाग्छ होइन भन्नु त। अनि अब यी त्यो पुरानो डोरी चलाएको हुन्छ यो अब यी घरमा चाहिने चिजहरू त राख्नुपर्छ नि त। अनि भोलिपर्सि सामान ओसार्नलाई के गर्नलाई यताउता बाँधकुद गर्न सामान फ्याँक्न त सकिँदैन। अब त्यो मान्छेले मन गर्यो भने के हुन्छ हुन्छ। अनि अब आफ्नो यो चाहिँ पूजा कोठा हो यहाँनिर चाहिँ अब यो बत्ती बालिरहेको छु मैले। अनि यतापट्टि यो सिक्री बन्द थियो अनि यो त्यो उहाँ भान्सामा अहिले एउटा टेबल छ कि त्यो टेबल चाहिँ यहाँ थियो कि अनि त्यहाँ चाहिँ यो ताला चाहिँ यसरी यहाँ राखेको रहेछ अनि केही सामान लिएर आएको भनेर भन्दै भन्दै आउँदा त यस्तो देखेँ। अनि त्यहाँदेखि यता त यो जाने कुरै आएन। अब यतातिर यो यहाँ एउटा अनि यहाँ यो हटाइ चाहिँ लानु बाँकी छ। त्यहाँबाट यतापट्टि अलिकति बोल हाल्नु बाँकी छ नि कुचो लिएर बाहिर कुचो लिएर कति दिनदेखि सोचेको। अब यस्तो घरमा अब एक्लै हुन्छ नि त मान्छे एक्लै एक्लै हुँदाखेरि त अब त्यो मान्छेको दिमागमा के आउँछ सँगै बसेर बोलिरहने भुल्यो नि मान्छे भएन नि क्या उसलाई त्यस्तो हो क्या। अनि अब यही हुँदाखेरि सत्य नहुँदाखेरि कस्तो भनेको यही हो क्या। अब हुँदाखेरि अब छोराहरूलाई पनि चाहिँ नि मैले हामी यो चोइसमा फेरि अमेरिका जाने भन्दा हामी तयार भएरै आएका थियौँ कि। अब यहाँ घरको सल्लाह अनुसार जान मिलेन क्या। यसलाई सोध्नु न सङ्गमलाई हामीले कहिले जाने भनेर चाहिँ सोध्नु त चैतमा जाने भन्नुभएको थियो क्या। चैतमा आएर आएर चैतमा जाने भन्नुभएको थियो अनि पछिबाट फेरि उहाँनिर अब मनिर प्रेग्नेन्ट भए प्रेग्नेन्ट भएपछि अब उहाँनिर अब त्यो कतिखेर बिहोस हुन्छहरू चाहिँ त्यस्तो छ मेरो कान यस्तो छ धेरै कुरामा अब यो कुरा जहाँ पनि गफ गर्दै गर्दै म यस्तो यस्तो भन्दा आफू कमजोर नभए पनि अब हुन त हो नि त यस्तै छ जे छ त्यो त छ। अनि त्यो भइसक्यो अब यस्तो छ अहिले नजानु ओर्नु भन्ने टाइपको कुरा आयो क्या। दुईजना मात्र ऊ लडिदियो भने म एक्लैले कहाँ जानु के गर्नु म आफै कान यस्तो छ मेरो मेसिन बिग्रिदियो भने सकियो त्यसपछि ऊ लडेको हुन्छ म मेसिन यस्तो हुन्छ अनि तपाईँहरू जानै मिल्दैन अहिले त नजानु ओर्नु यताउति भने अनि बस्ने हुनुभयो। फेरि कि एक एकजना जानुपर्छ कि मम्मीलाई उता पठाएर ड्याडी यता बस्ने भन्दैथ्यो अनि फेरि अब उता एकजनालाई मम्मी एकजना नजानु सक्नुहुन्छ अनि त्यसरी हुँदैन पनि अनि मिल्दैन पनि भन्नुओर्नु भयो दाइले होइन। अनि त्यो भनेपछि अब मम्मी पनि जानु भयो यहीँ बस्नुभयो अनि कहिले जेठ कि असारमा जाने भनेर भन् जेठ कि असारमा जाने कुरा थियो त्यति बेलासम्म चाहिँ अब बस्ने गर्थ्यो किनभने उहाँ भाउजूको जेठमा डेट थियो यसको बैशाख यसको ए भाउजूको बैशाखमा थियो यसको जेठको सुरु हप्ता थियो क्या भाउजूको सुरुमा आयो नि त भाउजूलाई पनि जानु पऱ्यो यतातिर पनि हेर्नु पऱ्यो लास्टसम्म भने जस्तो पनि भएन अहिले जेठ न असार हाम्रोभन्दा चार दिन अगाडि जन्मियो दाई भाउजूको अनि हाम्रो जेठ पनि होइन हाम्रो बैशाखकै पहिलो हप्तामा जन्मियो जेठको पहिलो हप्ता होइन
अनि चैतमा दान भएको थियो भने चैतमा दान हुन्थ्यो, जाने बित्तिकै वैशाख लाग्ने बित्तिकै त जन्मिहाल्थ्यो, अनि यता त्यस्तो हुन्थ्यो। अनि त्यही भएर बस्नु भनेर बस्ने कुरा थियो, त्यही भएर बस्नु भएको थियो क्या। मम्मी चाहिँ अनि भन्दा भन्दा डेडी भन्नुहुन्छ जे पनि होइन जाने ओर्ने हो भन्ने कुरा गर्नुहुन्थ्यो, एकरो कुरा गर्नुहुन्थ्यो क्या, कति कुराहरू सुन्नु हुँदैन थियो अनि एकरो टाइपको कुरा गर्नु ओर्नुहुन्थ्यो। के हो यो? त्यो आफ्नो सामान हो, यो नानीलाई यहाँ बनाएर राखेको थियो अगाडिको हो, यो लिएर डस्ना कसलाई उसलाई सुताउन? सानीलाई, उसलाई त त्यही एउटा त डस्ना पनि पर्दैन भनेर थन्क्या छ है दरदमा। ल त ठिक छ, यो पनि लाने अब ल भयो, होइन नम्बर राखिदिनु, यो त्यतिकै थन् उता थोप्रिन्छ मात्र। ए ल, त्यो एउटा त्यो डस्ना पनि चाहिन्छ, चाहिने चाहिँ भन्छ दर उहाँले दरदमा हालेको छ। ए ल, यो चाहियो भने बरु खोजपाला सर्दा हुन्छ कि, त्यस्तो चाहिने खालको छैन अहिले, त्यहाँ भइरहेको पनि अहिले दरदमा नै थन्क्या छ नि। मैले फोन लगाएर हेरेको, राख्दै लाग्दैछ, धेरै सम्झना आयो कि, फोन लगाएर हेरेको, लागि त गयो एकैचोटिमा, लाग्यो अन्दाजैले, त्यही पनि कुन जान्ने हो, अन्दाजले हान्नुभएको फोन लागेछ, अनि फेरि मम्मीले बोलाएको अरे क्या दिदी आउनु न भनेर। अनि त्यहाँ जान्छु, मलाई त साह्रै देख्न मन लागेको छ, साह्रै देख्नु मन लागेको छ, मलाई आउनु मन लागिरहेछ भनेर भने है। अनि त्यहाँबाट आइज न त दिदी, आइज आइज भनेर भने, कहिले आउँछ सानी, अब आउने बेला परेछ, म आउँछु भनेर भने। त्यसो भने चाहिँ अब पछि आएर के गर्नु भनेर भने, अब के भएको यसले भनेर भन्छ अरे है, पछि आएर के गर्नु भनेर भने, क्या मनमा कुरा खेलिरहेको, मनमा कुरा खेलेको रहेछ त्यस्तो। अनि त्यहाँबाट चाहिँ पछि आएर के गर्नु भने, अनि के भन्छ भने, भरे त भोलिबाट त त्यस्तो पो सुने, अनि दिपा रुँदै भन्छ है, के भयो भन न, के भयो भनेर आन्टी जानुभयो भनेर चाहिँ रुन थाल्यो क्या, यो बोक्ने होइन हो, अस्ति हामी 13 दिनको काममा यहाँ बसेको थियौँ अनि दुईजनाको दुहारी पर्ने रहेछ, बोक्नु बोक्न आउँदो रहेछ त। भान्जाको त सिगान भर होला नि, भान्जी कति क्लासमा पुग्नुभयो? भान्जा बाघ मार्न राखेको, माइतीलाई दिएको छ, माइतीलाई माग्ने काम दिनु, बाघ मार्दा लागेको भने त मलाई यहाँनिर यहाँनिर छ नि काटेको बाघ मार्दा, बाघ मार्दा हो इन्टरभ्यू हेरेको छ भान्जीले, लु बाइक कुदाएर 9 दिन राखिदिउँ न भान्जी, नाइजु हजुरको एट क्लासको साथी अरे, होइन मेरो क्लासको साथीले चाहिँ चिनाएको मान्छेलाई इन्टरभ्यू हेर्नु भएको रहेछ, राम्ररी हेर्ने भएको छैन, यता पनि गफ गर्दै गर्दैन।
बाहिरको दिदीको साथी आउनु भएको रहेछ हेलो गाइज, आज चाहिँ मसँग एकजना मान्छे हुनुहुन्छ, हर हु ह्याभ कुनकुली छोरी छोरी चाहिँ यहाँनेरि मामुसँग सुतिरहेकी छिन्, यहाँनेरि मुबु खाएर कुब्लुक्क परेर बसिरहेको छिन्। म चाहिँ यहाँनेरि बसिरहेको छु, तपाईँको बसिरहेको छु, मुख सुख धोएर फ्रेस भएर आएको। अनि अब आया, अब खाजा खाने बेला भयो, अब खाजा साजा खाने। अनि त्यस पछाडि छोरीलाई सुताइदिने, आज चाहिँ छोरीको वेट नाप्न जानुपर्ने छ। अनि त्यस पछाडि वेट नाप्न जानुपर्ने छ, अनि आजै वेट नाप्न उसलाई उसको बढ्नुपर्ने वेट भन्दाखेरि चाहिँ मतलब उसको जति बढ्नुपर्ने हो वेट होइन, त्यसको आधीको पनि आधी बढ्यो होइन भनेर डक्टरले भनिरहेको थियो। लास्ट टेन्सन भयो, यत्रो च्याउसी चाहिँ कति सानी चाहिँ। अनि त्यही माथि फेरि प्रिमेच्योर हो है, अनि उसलाई वेट नाप्न पनि लिएर जानुपर्नेछ। वेट नाप्नु चाहिँ भयो त टोटोमा पुर घाम लागिरहेछ, अहिले एकछिनमा वेट नाप्न लिएर जान्छौँ छोरीलाई। भ्लग चाहिँ अब धेरै लामो हुन्छ भन्नुहुन्छ हजुरहरूले, लामो बनाउँदा छोटो बनाउँदा पनि छोटो हुन्छ भनेर भन्नुहुन्छ। भ्लग चाहिँ इन्ड चोलु, भ्लग चाहिँ इन्ड गर्ने। बस, बाई बाई।